हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज म तपाईहरुमा चिकन रोस्टको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला। चिकन काटिसकेपछि चिकनलाई यसरी काट्नु होला ताकि मसला राम्रोसँग भित्र जान्छ र चिकन पनि राम्रोसँग पाक्छ। ल अब हामी बनाउन सुरु गरौँ है त। चिकन रोस्टलाई चाहिने सामग्रीहरुबाट चिकन रोस्टको लागि आज मैले लिएको छु रातो खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, 1 चम्चा धनियाको धुलो, आधा चम्चा बेसारको धुलो र यसरी काटेर राखिएको कागती, थोरै खुर्सानी, अदुवा र अलिकति लसुन, त्यसैगरी स्वादअनुसार नुन र मैले लिएको छु 1.5 टीस्पुन जति मैदा, त्यसैगरी मैले लिएको छु एउटा अन्डा र हामीसँग रहेको छ एउटा तेल। यसको लागि सुरुमा अदुवा लसुन र खुर्सानीको पेस्ट बनाउनु होला। हाम्रो अदुवा लसुन र खुर्सानीको पेस्ट पनि रेडी भएको छ। अब हामी चिकन म्यारिनेट गर्नको लागि एउटा बल लिन्छौँ र त्यो बलमा अब काटिएर राखिएको सबै चिकनलाई एड गर्दिन्छौँ। चिकन एड गरिसकेपछि अघि हामीले राखेको खुर्सानीको धुलो, जिराको धुलो, धनियाको धुलो र त्यसैगरी बेसारको धुलोलाई पनि राखिदिन्छौँ र सबै थोक राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनु। यसरी हेर्नुहोस् त, यसरी सबैलाई यसरी राम्रोसँग मिक्स गरिदिन्छौँ। मसला राखेर हल्का मिक्स गरिसकेपछि अघि हामीले बनाएको अदुवा लसुन र खुर्सानीको पेस्टलाई पनि यसरी राखिदिनु होला। यो राखिसकेपछि तपाईहरूले स्वाद अनुसारको नुन पनि राखिदिनु होला र यसमा अघि लिएको कागतीको रसलाई पनि राखिदिनु होला। सबै सामान राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। राम्रोसँग मिक्स भइसकेपछि यसलाई आधी घण्टा जति यसरी म्यारिनेट गर्नलाई आधी घण्टा जति छोपेर यसलाई छोडिदिनु होला, जसले गर्दा हाम्रो मसलाहरू सबै राम्रोसँग मिक्स हुने र चिकनको भित्र राम्रोसँग लाग्ने हुन्छ। म्यारिनेट गरिसकेपछि मैले यो चिकनलाई यसरी छोपेर आधा घण्टासम्म राखिदिएँ। चिकन म्यारिनेट गर्न राखेको आधा घण्टा भइसक्यो र अब हामी चिकनमा यसरी मैदाको पिठो पनि राख्छौँ। मैदाको पिठो राखिसकेपछि एउटा अन्डालाई पनि एड गरिदिन्छौँ र यो एड गरिसकेपछि यो मिक्स गर्दा गर्दै हामीले तेल पनि बसाल्न राखिसकेका छौँ। तपाईहरूले पनि यो मिक्स गर्दा गर्दै तेल पनि बसाल्न राख्नु होला ताकि हाम्रो तेल तातेर तातो भइसकेको हुन्छ। हेर्नुहोस् त, तेल पनि तातेर रेडी भएको छ। अब यसमा म चिकन एड गरिदिन्छु। त्यसलाई एकैछिन पाकेपछि मात्र फर्काउनु होला, अहिले नचलाउनु होला यसलाई। चिकन राखेको 2-3 मिनटपछि यसलाई यसरी फर्काउँदै पकाउँदै गर्नु होला। ल हेर्नुहोस् त, यो पाकेर कस्तो राम्रो देखेको छ। अब यसलाई म अर्को भाँडामा ट्रान्सफर गर्छु। चिकन पाकेर तयार भएको छ। ल हेर्नुहोस् त, चिकन पाकेर कस्तो राम्रो देखिएको छ। तपाईहरु पनि यसरी बनाएर घरमा साथीभाइ तथा फ्यामिलीसँग इन्जोय गर्नुहोला।